स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो वरिष्ठनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। माण्डुक्य कारिकाको प्रसङ्ग हाम्रो चल्दैछ। वैतथ्य प्रकरणमा जगतलाई मिथ्या सिद्ध गर्ने विभिन्न तर्क र युक्तिहरूको चर्चा हुँदैछ। स्वप्नको दृष्टान्तले जागृतलाई पनि मिथ्या सिद्ध गर्नुपर्छ भन्ने यहाँको मुख्य आशय छ। र स्वप्नको दृष्टान्त दिँदै नै अघिल्लो प्रसङ्गमा थोरै सुरु भएको थियो कि जसरी स्वप्नवृत्तिमा पनि एउटा यथार्थ जस्तो अर्को कल्पना जस्तो दुईटा भेद व्यवहार गरिन्छ। जस्तै कोही मान्छे सुत्यो निदायो, सपना देख्दाखेरि निदाएकै सपना देख्यो। त्यो बेलामा त्यसले के भन्छ भन्दा पहिलो सपनालाई चाहिँ सत्य ठान्छ र सपनाभित्र देखिएको अर्को सपनालाई चाहिँ मैले सपना देखेको हो, यो त मिथ्या हो भनेर भन्छ। त्यस्तो पनि त हुन्छ नि, कहिले नि सपनाभित्र सपना देखिन्छ। त्यो सपना देखिरहँदा त्यो भित्रको दोस्रो सपनालाई चाहिँ यो सपना हो, मिथ्या हो भन्छ, तर बाहिरकोलाई सत्य हो भनेर ठान्छ। जबकि दुईटै स्वप्नवृत्ति नै हुन्, मनकै कल्पना हुन्, मनकै दृश्य हुन् र मनको कल्पना र मनको दृश्य भएको हुनाले दुईटै मिथ्या हुन्। त्यस्तै जाग्रत अवस्थामा पनि बाहिरी जो जाग्रतको दृश्य छ त्यसलाई सत्य ठान्नु र जाग्रत अवस्थामा कल्पनाको जो दृश्य बनेको छ त्यसलाई मिथ्या ठान्नुमा कुनै तात्विक भिन्नता छैन, किनकि दुईटै मनकै दृश्य हुन् र मनले देख्न चाहे देखिने, मनले देख्न नखोजे नदेखिने, मनको अधीन भए, कल्पनाको अधीन भए। कसैले मन दिएन भने, मन लगाएन भने त्यसमा मनको त्यसमा चाहिँ जोडेन मनलाई भने कुनै पनि दृश्य, कुनै पनि पदार्थ अनुभवमा आउँदैन। त्यो भएर मनकै दृश्य हो। यसरी जागृत र स्वप्नमा दुईटै मनोदृश्यत्व बराबर छ, समान छ। मनोदृश्यमिदं द्वैतम, जति द्वैत प्रपञ्च छ त्यो सबै मनको दृश्य हो। मनको दृश्य भन्ने बित्तिकै यथार्थ र सत्य भएन, किनकि मनको दृश्य त आफ्नो भाव अनुसारको, आफ्नो कल्पना अनुसारको हुन्छ, यथार्थ त हुँदैन। त्यही कुरा भएको थियो। अब 11औं कारिकाको प्रसङ्ग छ। अब यहाँ प्रश्न उठेको छ, उभयोरपि वैतथ्यं वेदानां स्थानयोर्यदि क एतान् बुध्यति भेदान् को वै तेषां विकल्पकः। अब एउटा जिज्ञासुको दृष्टिकोणले यहाँ प्रश्न आयो कि उभयोः स्थानयोः वेदानां वैतथ्यं, यदि जागृत अवस्था र स्वप्न अवस्था दुवै अवस्थामा भेदानां भनेको भिन्न भिन्न पदार्थ, द्वैत प्रपञ्चका विभिन्न पदार्थहरूको यदि वैतथ्यम अर्थात् मिथ्यात्व छ भने, दुईटै पदार्थ यदि जागृतका र स्वप्नका दुवै पदार्थ यदि
मिथ्या नै हुन् भने सारा दृश्य प्रपञ्च जम्मै मिथ्या भएपछि त्यो दृश्य प्रपञ्चलाई प्रकाशित गर्नेवाला कस्तो हो, त्यो पनि मिथ्या हो कि? दृश्य मिथ्या भएपछि द्रष्टा पनि मिथ्या हो कि? यो जाग्रत र स्वप्नको दृश्यलाई जान्नेवालाको हो र तिनीहरूलाई कल्पना गर्नेवालाको हो। यहाँ चाहिँ दुईटा तत्त्व छ कि भन्ने जस्तो मनमा शङ्का राखेर प्रश्न भएको छ कि जान्नेवाला एउटा होला अनि कल्पना गर्नेवाला अर्को होला। कयताम बुध्यते वेदान को वै तेषाम विकल्पकः। कह विकल्पकः भनेको कल्पना कसले गरेको हो र कह बुध्यते भनेको जानेको कसले हो। यो प्रश्नको आशय चाहिँ के बुझ्नु पर्यो भन्दा एउटा कल्पना गर्नेवाला जीवात्मा भन्ने एउटा छुट्टै तत्त्व होला अनि यो सबै भेदलाई प्रकाशित गर्ने जान्नेवाला चाहिँ परमात्मा अथवा साक्षी भन्ने छुट्टै चिज होला। यस्तो खालको चाहिँ दुईटा तत्त्व छ पक्कै पनि भन्ने मनमा राखेर प्रश्न भएको छ। तर वेदान्तको सिद्धान्तमा त तत्त्व त दुईटा होइन। कल्पना गर्नेवाला जीव अलग हो, कल्पना गर्नेवाला जीव अलग अनि त्यसलाई प्रकाशित गर्नेवाला साक्षी अलग भन्ने कुरा त होइन। त्यही भएर एउटै हो भन्नका लागि यहाँ चाहिँ उहाँले उत्तर दिनुहुन्छ 12औं कारिकामा। कल्पयत्यात्मनात्मानं आत्मा देवः स्वमायया सैव बुध्यते भेदान् इति वेदान्त निश्चयः। वेदान्तको निश्चय के हो भन्नुहुन्छ कि जो संसार बन्धनमा परे जस्तो द्वैतको कल्पनाको जन्जालमा फँसे जस्तो भएको छ जीव र यो अनन्त द्वैत प्रपञ्चलाई प्रकाशित गर्नेवाला साक्षी छुट्टिएको अलग, यो सम्पूर्ण द्वैतको प्रपञ्चभन्दा घेराभन्दा माथि रहेको अलग भएको साक्षी जस्तो जो दुईटा तत्त्व जस्तो देखिन्छ त्यो वास्तवमा दुईटा होइन, एउटै हो। कल्पना गर्नेवाला पनि त्यही हो र यो भेदलाई सम्पूर्ण भेदलाई प्रकाशित गर्नेवाला पनि त्यही हो। किन भन्दा त्यही एउटै चिज अनन्त नाम र रूपमा अभिव्यक्त भएको हो। जीवात्मा भन्दा ऊ छुट्टा भिन्न भएको होइन। जसरी व्यवहारमा हामी छुट्टा भिन्न हुने हुन्छौँ नि, अंशभण्ड लागेपछि छुट्टा भिन्न हुने हुन्छ। चुलो फादर चुलो अलग बनाउने, अंशभण्ड लागेपछि घर अलग अलग बस्ने, परिवार छुट्टिने, छुट्टा भिन्न हुने, सम्पत्ति भाग लाग्छ। त्यस्तो छुट्टा भिन्न भएको छैन के पनि, एउटै छ। आफैले आफैलाई अनन्त रूपमा व्यक्त गरेको हुनाले जीवात्माको भावमा आउँदा पनि उसमा कुनै परिवर्तन आएको छैन। जस्तै कुनै मान्छे कुनै सभा हलभित्र पस्छ, प्रवेश गर्छ। प्रवेश गर्नुभन्दा पहिला त्यहाँ सभा हलमा कार्यक्रमको सहभागी बनेर परिचय पत्र लगाएर त्यहाँ नामसाम दर्ता गरेर छिर्नुभन्दा पहिला जो थियो त्यो परिचय पत्र लगाएर छिरिसक्दा पनि त त्यही त हुन्छ, त्योभन्दा भिन्न त हुँदैन। त्यो कार्यक्रम स्थलभित्र उसलाई विभिन्न जिम्मेवारी दिइएला। एउटा कुनै विभाग अथवा कुनै चाहिँ एउटा सङ्गठनको एउटा भागलाई उसले सम्हाल्दाखेरि उसका नाम अथवा जिम्मेवारी पद केही तत्कालका लागि नयाँ आउला।
तर जो मान्छे कार्यक्रममा छिर्नुभन्दा अघि सभा हलमा प्रवेश गर्नुभन्दा अगाडिको मान्छे थियो, प्रवेश गरेपछि पनि त्यही नै हो। परमात्मा नै शरीरभित्र जीवात्माको रूपमा प्रविष्ट हुनुभएको हुनाले अथवा ब्रह्म तत्त्व नै अद्वितीय परमात्मा तत्त्व नै शरीरभित्र जीवात्माको रूपमा प्रविष्ट भएकाले त्यो पस्नुभन्दा अगाडिको परमात्मा र पसिसकेपछिको जीवात्मा दुईटा चिज होइन कि मान्छे पनि म पहिला अर्कै थिएँ, म भित्र घुसेपछि अर्कै भएँ भन्नु पर्यो, त्यस्तो भन्दैन। जीवात्मा भनेको को भन्दा शरीरभित्र प्रविष्ट भएको परमात्माको नाम हो। श्रीमद् भागवतमा तृतीय स्कन्धमा यो प्रसङ्ग आउँछ। ईश्वरो जीवकलया प्रविष्टो भगवानिति मनसैतानि भूतानि प्रणमेद बहुमानयन्। ईश्वरो जीवकलया प्रविष्टो भगवानिति देवहूतिलाई उपदेश गर्ने क्रममा कपिलदेवले भन्नुभएको यो प्रसङ्ग हो, श्लोक हो। सारा प्राणीहरूलाई बहुमानयन अत्यन्त सम्मानका साथ मनसा प्रणमेत मनमा नै प्रणाम गरोस्। किन झुकेर प्रणाम त सबैलाई गर्न मिल्दैन। झुकेर कसलाई प्रणाम गर्ने हो नियम अनुसार शास्त्रको विधानले नै गर्नु पर्यो। टाउको झुकाएर प्रणाम गर्ने कुरा त अगाडि गदा हिँडिरहेको रहेछ, लौ भगवान आउनु भनेर झुकेर प्रणाम गर्यो भने लत्ताले हानिन्छ गदाले, उसलाई के थाहा। त्यही भएर मर्यादा अनुसारको शास्त्रीय विधि अनुसारको व्यवहार त तत्त स्थानमा नै गर्नुपर्छ, निश्चित ठाउँमा नै। तर मनमा नै भित्रभित्र चाहिँ सारा संसारभरि त्यही एउटै परमात्मा व्याप्त हुनुहुन्छ भन्ने सोचेर मनमा नै सबैलाई प्रणाम गर्नुपर्छ अर्थात् आदर गर्नुपर्छ। किन भन्दा त्यही हेतु दिँदै भन्नुभयो कि ईश्वरो जीव कलया प्रविष्टो भगवान इति। ईश्वर नै भगवान नै जीव कलया प्रविष्ट जीवात्माको रूपमा प्रविष्ट हुनुभएको छ शरीरभित्र। अनि एउटा विचार गर्नुपर्ने कुरा के छ भने जस्तै कोही मान्छे कुनै सभा हलमा कोठामा पस्छ, मञ्चहरूमा पसिसकेपछि पस्नुभन्दा पहिला चाहिँ बाहिर हुँदा त्यसले वरिपरि भएको सारा दृश्यलाई देख्थ्यो, चौरलाई देख्थ्यो, मान्छेहरू आइरहेका मान्छेहरूलाई देख्थ्यो, चोक गल्ली बाटा अथवा कहाँ आएको बाटोभरिका सारा दृश्यलाई देख्थ्यो। जब त्यो हलभित्र छिरिसकेपछि स्वतः नै त्यो हलले उसको दृष्टिलाई परिच्छिन्न गर्दैन र देख्यो भने चारैतिर त्यही हलको भित्ता र छत बाहेक केही देख्दैन, भुइँ छत भित्ता। किन ऊ भित्र घुस्यो नि, त्यही घुसिसकेपछि केही न केही बदलिनु त पर्यो नि, केही न केही बदलिनु पर्यो। यदि पहिलाको जस्तै जताततै चारैतिर खुल्लामा आकाशै देख्छ भने त प्रवेश गरेको के मतलब? कुनै पनि स्थानभित्र प्रवेश गर्नुको मतलब पहिला जसरी खुल्ला आकाश देख्थ्यो अब त्यो देख्दैन। अब भित्ताका हल्का भित्ता छतहरू देख्छ भने जस्तै जब परमात्मा शरीरभित्र प्रविष्ट हुनुभयो त्यसपछि पस्ने बित्तिकै प्रवेशको नै यस्तो एउटा गुण छ। पस्नु भन्ने चिजमा एउटा यस्तो विशेषता छ जसले उहाँको व्यापकता अथवा चारैतिर देख्ने जो सार्वभौम जो दृष्टि छ त्यो दृष्टिलाई स्वतः नै शरीरले परिच्छिन्न गराइदियो, मनले परिच्छिन्न गराइदियो। मनभित्र घुसेपछि मनको सीमामा आबद्ध भएर देख्नु पर्यो। किन मनमा प्रवेश नगरेको भयो भने त्यो गरिहाल्यो। अब त्यो परमात्मा तत्त्वको जो नित्य दृष्टि थियो त्यो नित्य दृष्टिलाई मनले परिच्छिन्न गराइदिन्छ र मनको सीमालाई छेडेर बाहिर उसको दृष्टि जान सक्दैन। जसरी भित्ताभन्दा बाहिरको
दृश्य देख्न सक्दैन, भित्ताले छेक्छ। त्यसै मनको सीमाभन्दा बाहिर देख्न सक्दैन, मनको सीमाभन्दा बाहिर बुझ्न सक्दैन। जहाँ केही बुझ्नु पर्यो भने मनलाई लिएर जानुपर्छ। त्यही हालत हाम्रो भएको छ अहिले। मनको सीमामा आबद्ध भएर मात्रै हामी देख्छौँ, भोग्छौँ, सुन्छौँ। हरेक कुरा गर्न हामीलाई मन चाहिन्छ। अब कि शरीरभित्र पस्दै नपसेको भएदेखि मन चाहिँदैन थियो, घेराबन्दीमा परिँदैन थियो। नित्य जे जस्तो हो त्यो नित्य दृष्टि हुन्थ्यो। तर शरीरमा तादात्म्य भाव गरेर प्रवेश गरेको हुनाले, मनमा तादात्म्य भाव गरेर प्रवेश गरेको हुनाले ज्ञान शक्तिलाई, प्रज्ञालाई शरीरले, इन्द्रियले, मनले सीमाबद्ध गरेको छ। त्यो हुनु स्वाभाविकै हो। त्यति भएको भरमा जीव चाहिँ परमात्माभन्दा भिन्न भयो भन्न चाहिँ मिल्दैन। जो द्वैतवादीहरू छन् उनीहरूले जीव परमात्माभन्दा भिन्नै हो, अलग हो भन्ने यही कारण दिन्छन् कि परमात्मा सर्वज्ञ हुनुहुन्छ, जीवात्मा अल्पज्ञ छ। उहाँ हो जताततै पुग्न सक्ने, जे गर्न सक्ने, जस्तो पनि हुन सक्ने। यस्तो ईश्वर कहाँ? अनन्त अनन्त गुण, अनन्त चाहिँ केले सम्पन्न। हामीलाई त्यो विशेषण भन्न पनि आउँदैन। करुणा करुणालय, अकारण करुणा करुणालय, जगत जगत बन्य, विश्व बन्य, के त्यस्तो परमात्मा कहाँ? कहाँ यो अल्पज्ञ, अल्प समर्थ जीव कहाँ एउटै हुन सक्छ? एउटै भन्न मिल्छ? एक कारण, दुईटा भिन्न हुनुमा एक कारण हो। एउटा सबैतिर देख्न सक्ने छ, अर्को यति देख्छ। तर यो कारणले त भिन्न सिद्ध गर्न सकेन, किन? त्यो त स्वभाव हो। जब कहीँ पनि प्रवेश गरिन्छ भने जतिसुकै आँखा ठुलो भएको मान्छेले पनि कुनै ठाउँमा मुन्टो घुसारेर हेरेपछि त्यो एरिया, त्यो भित्रको घेराभन्दा बाहिर देख्न सक्छ। जत्रो जुन जस्तो उपाधिलाई आफ्नो अगाडि राख्यो त्यत्रै देखिन्छ। भैँटोभित्र मुख छिरायो भने हात्तीले पनि देख्नु पर्यो भने भैँटोभित्र त्यति सानै देख्छ। थोरै देख्नु चाहिँ मनको परिच्छिन्नताको सूचक हो। मन परिच्छिन्न छ भन्ने कुराको सूचक हो थोरै देख्नु। परमात्माभन्दा भिन्न भयो भन्ने कुराको सूचक होइन, किनकि उही प्रवेश गरेको हो। र प्रविष्ट भनेको प्रवेष्टा भन्दा भिन्न हुँदैन। प्रवेश गर्नेवाला भन्दा प्रविष्ट भएको मान्छे अलग हुँदैन। त्यो हाम्रै व्यवहारले पनि सिद्ध गर्छ, व्यवहारले पनि भन्छ। जीवात्मा भनेको शरीरभित्र प्रविष्ट भएको परमात्मा भएकाले त्यो परमात्माभन्दा भिन्न होइन, अलग छैन। अल्पज्ञता चाहिँ किन देखियो, उसमा अल्पज्ञता किन लाग्यो भन्दा किनकि मनको सीमामा भित्र प्रवेश गरेको हुनाले उसको ज्ञान शक्तिलाई मनले छेकेको छ। तर हुन चाहिँ ऊ ज्ञान स्वरूप त छँदैछ, मनको पर्दाले छेक्यो, त्यति मात्रै फरक पर्यो। अब फेरि आफ्नो स्वरूपलाई प्राप्त गर्नु पर्यो भने त्यो मनको घेराबन्दीलाई नष्ट गर्नु पर्यो, अथवा मनको घेराबाट बाहिर निस्किनु पर्यो। कुरा एउटै हो। मनको घेराभन्दा बाहिर निस्किनु पर्यो, मनभन्दा माथि पुग्नु पर्यो। मनभित्र घुसेर अहिलेको यो अवस्था आएको छ। यो पनि इच्छाले नै भएको। फेरि घुसेर हेरौँ त भित्र के रहेछ भनेर चाहेर नै हो। त्यो कसैको बाध्यता, बन्धन अथवा बलजफ्ती पनि होइन। मनभित्र, शरीरभित्र प्रवेश गरेर यहाँको के रहेछ हेरौँ भन्ने इच्छाले नै प्रवेश गरेर आयो। अहिलेसम्म रमिता हेरिरहेको छ। भयो मलाई रमिता हेर्न पुग्यो भन्ने हो भने मनको घेराभन्दा बाहिर निस्किनु पर्यो। त्यो पनि इच्छाले हुने हो, किन भित्र छिर्न इच्छा भयोले पाइएपछि बाहिर निस्किनु पनि पाइन्छ इच्छा। अब कर्मको बन्धनले पुनर्जन्म फेरि जन्म मृत्युको चक्रमा परिन्छ भनेर त बताएको छ। तर कर्मको बन्धन भनेको पनि अर्काले लगाएको बन्धन थोरै। कर्मको बन्धन भनेको आफैले गरेको, आफैले चाहेर, हुन खोजेर, बन्न खोजेर गरेको।
त्यही भएर मान्छेको इच्छा भन्दा बाहेक अर्को केही पनि छैन। बन्धनमा ल्याउने भन्ने कुरा संसारमा जन्माउने अथवा संसार जन्म मृत्युको चक्रमा पार्ने कसले हो भनेर खोज्दै जाने हो भने मान्छेको इच्छा हो, स्वतन्त्र इच्छा हो। चाह्यो, खोज्यो, त्यही भएर भयो। अब बन्धनमा नपर्न के गर्ने भन्दा नखोज्ने, नचाहने, इच्छाकै अधीनमा छ सारा कुरा। बन्धन र मृत्यु भन्ने कुरा इच्छा भन्दा बाहेक केही पनि होइन। बन्धन र मोक्ष भन्ने कुरा त्यही कुरा यहाँ भन्नुहुन्छ, कल्पयति आत्मना आत्मानं आत्मा देवः स्वमायया। देवः भनेको परमात्माले नै, आत्मना आत्मानं कल्पयति, आफैले आफैलाई आफैद्वारा आफैमा के भन्नु पर्यो, कहाँ बसेर भन्दा आफैमा बसेर, कसले भन्दा आफैले, कसलाई भन्दा आफैलाई, कसद्वारा भन्दा आफैद्वारा, कसका लागि भन्दा आफ्नै लागि कल्पना गर्नुहुन्छ आफैलाई अनन्त रूपमा। घैँटो बनाउँदाखेरि कुमालेले जमिनमा बसेर माटो अनि त्यसपछि चक्र आदि साधनको सहायताले लौरीद्वारा घैँटो बनाउँछ भने जस्तो यहाँ चाहिँ अलग अलग चिज पाउन सकिँदैन। किन संसार बन्नुभन्दा पहिला अद्वितीय आत्मा मात्रै थियो, अरू केही छँदै थियो। कहाँ बसेर बनायो भने आकाशमा बसेर बनायो भन्नु मिलेन, आकाशै थिएन। आकाश भनेको त अवकाश हो, खाली ठाउँ। खाली ठाउँ हुनको लागि केही न केही तत्त्व चाहिन्छ, वस्तु, तब खाली हुन्छ। केही पनि नभएको ठाउँमा के को खाली भनिन्छ? केही चिज भएपछि अनि खाली भन्ने चिज बल्ल आउँछ। त्यही भएर आकाश पनि जन्मिएको हो, आकाश पनि पछि भयो। पहिला के थियो भन्दा आकाश पनि थियो, खाली ठाउँ थियो पनि भन्नु मिल्दैन। किन संसार नभई भरिएको ठाउँ नभइकन कहाँको खाली ठाउँ? खाली र भरि भन्ने त अपेक्षाको कुरो न हो। कल्पना गर्नेवाला पनि त्यही। अनि सैव बुध्यते भेदान, अनि जीवात्माको रूपमा सारा संसारका पदार्थहरूभित्र अथवा शरीरहरूभित्र घुसेर त्यो भेदको अनुभव गर्नेवाला पनि त्यही। रचना गर्ने द्वैत संसारको रचयिता र यसको भोक्ता भिन्न होइन। भोक्ता र प्रकाशक अथवा कल्पना गर्नेवाला भिन्न होइन, एउटै तत्त्व हो भन्ने नै वेदान्तको निश्चय हो। यो बुझ्यो भने के हुन्छ भन्दाखेरि मान्छेलाई मुक्त हुन त सजिलै रहेछ भने जस्तो लाग्छ। सबभन्दा सजिलो चाहिँ वेदान्त यसरी चाहिँ विचार गर्दाखेरि यसको सबभन्दा ठुलो फल के हो भन्दा ए मोक्ष भन्नु त्यस्तो गाह्रो होइन रहेछ। आफ्नै इच्छाले बन्धनमा आएको भनेको छ। मोक्ष भने आफ्नै इच्छाले हुने रहेछ, चाहेपछि त हुँदो रहेछ त है। चाहेपछि हुन्छ भनेर सोच आउनु भनेको सामान्य सफल भयो। अब त्यति आएपछि मैले चाहेँ भने हुन्छ भन्ने जब मान्छेलाई विश्वास आउँछ त्यसपछि त फटाफट गरिहाल्छ, एकदमै छिटो हुन्छ। अहिलेसम्म त आपत्ति के परेको छ भने खै मैले चाहेर हुने कि होइन, मायाले भुलाएको छ, भगवान्को मायाले खनी घुमाएको छ, खै उहाँले चाहेर होला, मैले चाहेर के होला र भन्यो। आफै एकदम पहिल्यै एकदमै लत्र्याङ्ग परेर बस्यो। पहिले लल्याक लुलुक्कै भइगयो। पहिले म त सक्दिनँ यो त भनेर सुरु गर्नुभन्दा पहिले हारेर पनि कहीँ मायाले जितिन्छ त। जसले पहिले सक्दिनँ भने त्यो त हार्ने निश्चित भइहाल्यो। त्यही भएर वेदान्त विचारले एउटा विश्वास जन्माउँछ मान्छेलाई कि ए मेरो आफ्नो इच्छाले
संसार बन्धनमा परेको रहेछु भनेपछि इच्छा गरेपछि त अब मुक्त हुन सक्छु। यो भाव आयो भने विश्वास आयो, सफल हुन सक्छु भन्ने विश्वास आयो। त्यो विश्वास भएपछि त आदि युद्ध जित्यो। महाभारतमा एउटा विदुला भन्नेको कथा आउँछ, विदुलोपाख्यान। कुन्तीले युधिष्ठिरलाई सुनाउन भनेर कृष्णलाई सन्देशको रूपमा सुनाएको कथा र आत्मविश्वासको प्रसङ्गमा विदुलाको उपाख्यान प्रसिद्ध छ। युधिष्ठिर राजा चाहिँ शान्ति शान्ति भनेर सधैँ शान्ति मात्रै लिएर बस्ने, आफन्तहरू मर्लान्, युद्ध गरियो भने, विरोध गरियो भने फेरि युद्ध होला के होला, मान्छेहरू घायल होलान् के होला, बरु भइगयो हामी राज्यहरू नलिउँ, बरु 4वटै गाउँ 5वटा गाउँ लिएर भए पनि बसौँ भनेर त्यस्तो खालको चाहिँ अलिकति अलि बढी शान्तिवादी। युधिष्ठिर चाहिँ अलि बढी शान्तिवादी हुनुहुन्छ। शान्ति पनि न्यायबाट निस्किएको शान्ति त डरो हो, तर अन्यायमा पनि चित्त बुझाएको शान्ति चाहिँ त्यो राम्रो मानिँदैन। अनि युधिष्ठिर त्यस्ता देखा पर्नुहुन्छ। तैपनि केही हुन्छ कि उपाय लगाउनु सम्झाइदिनु जानुहोस् भनेर कृष्णलाई पठाउनु। अब कहाँ सम्झिने खालको भएको दुर्योधन, म त सुईको टुप्पो बराबरको भुइँ पनि दिन्न थिएँ, 5वटा गाउँको कुरा गरेर हुन्छ भन्छ। जबकि उनीहरूकै राज्य थियो, पाण्डवहरूको राज्यमाथि अनधिकृत रूपमा कब्जा जमाएर बसेको छ। अनि भन्छ म सुईको टुप्पो बराबरको भुइँ पनि म दिन्न थिएँ भन्छ। त्यस्तो त्यस्तो घटनाहरू सबै थाहा छ। त्यही क्रममा भगवान कृष्ण कुन्तीलाई पनि भेट्न जानुहुन्छ। कुन्ती हस्तिनापुरमै छिन्, पाण्डवहरू वनमा छन्। अनि कुन्तीलाई पनि झोक चल्दो रहेछ, यो खाली शान्ति शान्ति भन्छ, आफ्नो पिता पुर्खाको वृत्ति, दायित्व, राजपाट र राजकीय धर्म पनि त हुन्छ। असल राजा भयो भने न समाज असल हुन्छ। असल राजा चाहिँ शान्ति भनेर हात बाँधेर बस्ने, अनि राज्यमा चाहिँ दुष्ट र दुर्जनको कब्जा हुने, त्यो असल गुणलाई त असल मान्न सकिन्न नि त। असल हो ऋषि मुनिले हात बाँधेर बस्ने हो, तपस्या गर्ने हो, सबै हो। तर क्षत्रियको कुमार भएर राजा भएर एकचोटि राजा भइसकेको मान्छे आफ्नो शत्रुले अन्यायपूर्वक राज्य हरण गरेको छ, त्यो पनि दुराचारी, प्रजाहरूलाई दुःख दिन्छ अनि न्याय र सारा चाहिँ व्यवस्थाहरूलाई भत्ताभुङ्ग पार्छ, जेसुकै गर्छ, त्यस्तो पनि सहेर बसेर हुन्छ भनेर उहाँलाई झोक चलेछ। अनि विदुलाको कथा सुनाउनु, हे युधिष्ठिर मैले भनेको कथा सुन राम्रोसँग भनेर। अनि एउटा चाहिँ स्वाभिमान जगाउने खालको एउटा कथा। त्यो सञ्जय भन्ने एउटा राजपुत्र हुन्छ, युद्धमा हार्छ, अनि हारेर एकदम मजासँग सुतेर बस्छ। मैले हारिहालेँ, गएँ, मेरो खत्तम भयो राज्य भनेर। अनि आमाले एक दिन झगझक्याएर, त्यसकी आमा हुन्छन् विदुला, झगझक्याएर ए म किरा फट्याङ्ग्रा जस्तो भएर चिप्ले किरा चिप्लिक्क गरेर चाहिँ टाँसिएर बसे जस्तो मेरो कोखमा यहाँ काखमा टाँसिन आउँछस्, भागी यहाँ मेरो अगाडि नहाल्छ, बाबरु हाम्नु, जाबरु हाम फालेर आगोमा हाम फालेर मर, पानीमा डुबेर मर, जाबरु मेरो यहाँ समात्न नफालिए। लाग लाग्दैन तपाईँलाई? राजाको छोरो भएर यसरी सुत्न सक्छ? बरु हेर, शत्रुहरू युद्धभूमिमा मैदानमा अगाडि गएर तरबार चम्काएर एकछिन बाँचेर बरु हाँसेर मृत्युवरण गर। यो लामो अवधिसम्म भागेर बाँचेको मलाई स्वीकार्य छैन। मुहूर्तम ज्वलितम श्रेय न त धुमाइतम चिरम। त्यो धानको भुस फुस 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 गरेर बल्छ नि, धेरै बेरसम्म बल्छ धानको भुस। आगो जलेको छैन, भुस मात्रै भित्रभित्र भुसको आगो सल्किए जस्तो बिस्तारै बल्छ। त्योभन्दा त बरु परालको त्याम्रो बले जस्तो झर्र बलेर एकैचोटिमा समाप्त हुनु राम्रो हो। भुसको आगो सल्किए जस्तो लामो समयसम्म सल्किने, बल्न चाहिँ नबल्ने भएको जीवनभन्दा त परालको आगो सल्किए जस्तो एकछिन बाँच्नु राम्रो भनेर मजासँग बेसरी त्यहाँ धेरै थोक छ। अनि मैले सक्दैन कहाँबाट युद्ध गर्नु त नि भनेर सोध्छ त्यसले।
अनि भन्छन् माताले तैँले सक्छस्, पहिला सक्छु भनेर त उठ, खडा त हो कमसेकम, म सक्छु भनेर तरबार त निकालेर हेर, तेरा पुराना पिता पुर्खादेखि तेरा चाहिँ पूर्वजहरूले भरण पोषण गरेका कति हितैषी मान्छेहरू छन्, तेरा शत्रुका पनि भित्रभित्र अहित चाहने कति मान्छे होलान्, ती सबैसँग मेलजोल गर, कमसेकम ती सबैको नेतृत्व लिई अगाडि बढ, सारा उपाय म तँलाई सिकाइहाल्छु नि, सक्छस् अगाडि बढ भनेर उनले चम्काएपछि अनि त्यसले नमस्कार भने, वाह वाह वाह, यो त यस्तो त कुनै पनि आमाले कुनै पनि छोरालाई भन्दैन होला, जा युद्धमा मर्न जा पो भन्छौ, तिमी त कति आमा रहेछौ, ल भाइ अब म चाहिँ अगाडि बढ्छु भनेपछि अनि त्यसले युद्ध जित्छ। त्यहाँ भनेको के भने त्यो सञ्जय भन्ने केटो हो राजकुमार, आमाको फरियामा टाँसेर सुतिरहेको भए राज्य जित्थ्यो त, सक्दिनँ भनेर त बसेकै हो, तर सक्छु भनेर एउटा विश्वासले लागेपछि सक्यो, जित्यो, फेरि राजा भयो, चक्रवर्ती सम्राट भयो। वेदान्तरमा पनि त्यस्तै छ लगभग, मायाले पछार्यो, बन्धनले अहिलेसम्म जित्यो, जन्म मृत्युको चक्रमा पार दियो, कर्मले होइन, वासनाले, मनले, ककलले हो भयो भएको, मैले सकिनँ, मैले गर्दा भएन, अब के होला र, यस्तै हो यो जीवन भनेर चाहिँ त्यो सञ्जय राजकुमार पल्टेर बसे जस्तो चित खाएर मान्छे बसेर मबाट हुँदैन है हजुर भनेर हात उठायो। वेदान्तले चाहिँ त्यो विदुलाले उपाख्यान सुनाए जस्तो कथा सुनाएर भन्छ, ए तैँले नै पहिले हार मानिस् भने कसरी हुन्छ, त्यही भएर मोक्ष भनेको इच्छाको अधीनमा छ, बन्धन पनि इच्छाको अधीनमा भएर नै बन्धन भएको हो, त्यही भएर आफ्नो इच्छाको अधीनमा नै मोक्ष छ, बाँधिन खोजेर बाँधिएको हो, त्यही भएर मुक्त हुनु खोज्यो भने मुक्त हुन्छ। यो विचार गर्यो भने मोक्ष सजिलै जस्तो लाग्छ, तर इच्छा चाहिँ डह्रो हुनु पर्यो, इच्छा चाहिँ वास्तविक हुनु पर्यो, इमान्दारी इच्छा भन्छ नि, इमान्दारीपूर्वकको इच्छा। मान्छेको कमी चाहिँ त्यही इमान्दारीकै कमी छ वास्तवमा, ठ्याक्क जे इच्छा भएको इमान्दारपूर्वक त्यो एकाग्र इच्छा हुनु पर्यो, एकाग्र भनेको इमान्दारिता हो वास्तवमा, त्यो इच्छामा इमान्दार हुनु पर्यो नि, आफ्नो मोक्षको इच्छा यदि हो भने त्यो इच्छाप्रति त इमान्दार त हुनै पर्यो, सारा आफ्नो व्यवहार रहन सहन आनी बानी व्यवहार रङ्ग ढङ्ग जम्मै त्यही इच्छाको अनुकूल पनि चाहियो, किन भन्दा मोक्षको इच्छा गर्ने मान्छे हो। जसरी एउटा व्यापार गर्ने मान्छेलाई हरेक विषयबाट कसरी पैसा कमाउँ भन्ने इच्छा हुन्छ, सधैँ उसले त्यही सोच्छ, कुन सामानमा कसरी लगानी गर्ने, कसरी पैसा बढाउने, अझै सेयर मार्केटमा लगानी गर्ने मान्छेको त दिनदिनै हिसाब किताबले त्यही चिन्ता हुन्छ, आज कसको चाहिँ भाउ बढ्यो, कता लगानी गर्ने, कसको भाउ घट्यो, कताबाट चाहिँ के गर्ने भनेर पुरै त्यही ध्यान आउँछ उसलाई, निरन्तरै त्यही काम गर्छ उसले, किन भन्दा उसको चाहिँ एकत्व छ त्यसमा एकदमै। हरेक विषयमा, कुनै पनि विषयमा त्यसमा एकदम तल्लीन भएको मान्छे छ भने व्यवहारका हरेक क्रियाकलाप गर्दा पनि उसको ध्यान त्यसमै हुन्छ। भर्खर जन्मेको बच्चो छ भने आमा जहाँसुकै जुनसुकै घरको काममा व्यस्त भए पनि उनको धेरैभन्दा धेरै ध्यान चाहिँ त्यो छोरोतिर गइरहेको हुन्छ, च्या मात्रै कहीँबाट भयो भने फुत्तै पुगिहाल्छ नि आमा, अरू स्वरहरू सुन्दिनँ, छोराको त्यो च्या मात्रै भयो भने सुनिहाल्छ, के भयो होला भनेर जुरुक एकदम ध्यानमा हुन्छ नि त्यसमा। त्यस्तै मोक्षका लागि इच्छा गर्ने मान्छे हो भने ध्यान त्यसमा हुन्छ, त्यसको थाहा हुन्छ यो मुमुक्षु हो भन्ने कुरा, मुक्त हो भन्ने त थाहा भइहाल्छ, स्थित प्रज्ञ भएपछि त झन् झल्झली थाहा भइहाल्छ, कोही तत्त्वज्ञानी भयो भने एकदमै स्पष्टैसँग थाहा हुन्छ, उसलाई मात्रै होइन अरूलाई पनि थाहा हुन्छ, तर मुमुक्षु छ भने पनि थाहा हुन्छ, व्यवहारद्वारा आनी बानी व्यवहार हेरेर थाहा हुन्छ कि मुमुक्षु हो भन्ने।
इमान्दारसँग प्रयास गर्यो भने अवश्य नै मुक्त हुन्छ। किनकि आफै स्वयं परमात्माकै स्वरूप हो। शरीरभित्र तादात्म्य भाव राखेर बसिरहेको अवधिमा जीवात्मा बनेको हो। तादात्म्य भाव छोडेर मनको घेराभन्दा माथि हुने बित्तिकै, मनभन्दा माथि आफ्नो स्वरूपलाई हेर्ने बित्तिकै त्यही आफै परमात्मा समाइछ। मनभन्दा तल परेर भित्र घुसेर डुबेर हेर्दाखेरि आफू जीव जस्तो देखिएको हो। निसासी जस्तै पानीमा डुबेर हेऱ्यो भने निसासिन्छ मान्छे, त्यस्तै निसासी जस्तो भएको छ। माथि उठेर हेर्ने बित्तिकै फेरि आफ्नै स्वरूपमा बसिहाल्छ। चिज एउटै हो, तत्त्व एउटै हो। मन बिचमा मन खडा भएको हुनाले भेद चाहिँ त्यो मनको कारणले, उपाधिको कारणले सुरु भयो। शक्तिहरूमा, सामर्थ्यहरूमा, ज्ञान शक्तिमा, हरेक कुरामा जो भिन्नता देखिन्छ जीव र ईश्वरको बिचमा, त्यो बिचमा उपाधि मन खडा भएको हुनाले त्यो सारा भिन्नता आएको हो। मनको घेरोलाई चिरेर माथि जाने बित्तिकै उही छ, त्यही यहाँ बताइयो। यही प्रसङ्ग फेरि 13औं कारिकामा पनि यस्तै भन्नुहुन्छ। विकरोत्यपरान् भावान् अन्तश्चित्ते व्यवस्थितान् नियतांश्च बहिश्चित्त एवं कल्पयते प्रभुः। प्रभुः एवं कल्पयति, परमात्माले यसरी कल्पना गर्नुहुन्छ। कसरी भन्दा अन्तःचित्ते व्यवस्थितान् बहिः नियतान्, चित्तभित्रका केही सूक्ष्म पदार्थहरूलाई, अनि बहिः नियतान् भनेको बाहिर चाहिँ निश्चित स्थायी जस्ता देखिने पदार्थहरूलाई नाम र रूपद्वारा व्यवहार गर्न योग्य भएकालाई नियत भनिएको छ। अन्तःचित्ते भनेको चाहिँ कल्पनाद्वारा मनमा एउटा सूक्ष्म रूपमा सृजना गर्नेलाई चाहिँ अन्तःचित्ते भनिएको छ। कल्पना चाहिँ कल्पना नै हो, तर एउटा अलिकति सूक्ष्म भावको कल्पना, एउटा चाहिँ नियत अलि स्थायी भावको कल्पना हुन चाहिँ कल्पना नै हो। जस्तै ब्रह्मलोकदेखि लिएर मनुष्य लोकसम्म, पृथ्वी लोकसम्म सबै संसारलाई परमात्माले कल्पनाद्वारा नै बनाउनु भएको। तर कल्पनामा अलिकति भिन्नता यहाँ देखाइयो। एउटा चाहिँ नियत, अर्को अन्तःचित्ते व्यवस्थित भनेर लेखियो। नियत भनेको निश्चित, अर्को चाहिँ अनियत भनेको पूर्ण निश्चित नभएको। भनेको के भने जस्तै ब्रह्मलोकमा जो जीवात्माहरू छन् अथवा माथिल्ला दिव्य लोकहरूमा जो प्राणीहरू छन्, जीवहरू छन्, उनीहरूलाई चाहिँ आफ्नो लोकमा भएका पदार्थहरूलाई इच्छा अनुसार आफैले अलिअलि परिवर्तन गर्न सक्ने सामर्थ्य छ। अझै ब्रह्मलोकमा कोही मान्छे गयो भने उसको इच्छा अनुसार त्यहाँका दृश्यहरूमा परिवर्तन ल्याउन सक्छ। संसारको सृष्टि, स्थिति र संहार गर्ने काम बाहेक सामान्य त्यहाँको अलिअलि अदल बदल परिवर्तन गर्न उसलाई मिल्छ, सक्छ। जीवात्मा हो, ब्रह्मलोकमा कोही तत्त्वज्ञानबाट मुक्त भइसकेको होइन, तर पनि ब्रह्मलोकमा गयो भनेपछि त्यति सामर्थ्य उसलाई आउँछ। किनकि त्यहाँको दृश्यलाई एउटा वैकल्पिक फेरबदल गर्न मिल्ने गरी नै रचना गरिएको छ। इच्छा अनुसार फेर्न, बदल्न अथवा बढाउन, घटाउन मिल्ने। एउटा सुन्दर तलाउ छ, राम्रो चाहिँ घाट, एकदम ढुङ्गाको राम्रो घाट बनेको छ। अब एउटा कुनै त्यहाँ ब्रह्मलोकमा गएको मान्छेलाई त्यहाँ सुनको घाट हेर्ने इच्छा भएछ, सुनको घाट बनाउने इच्छा गरेर ल यो सुनको बनाउँछ न त भन्यो भने सुनकै घाट बन्छ तत्काल। त्यहाँ ढुङ्गालाई सुन बनाउनलाई खासै धेरै दुःख गर्नु पर्दैन, इच्छा अनुसारै हुन्छ। तर यो पृथ्वी लोकमा चाहिँ ढुङ्गालाई सुन बनाउन इच्छा गरेको घरमा हुँदैन। किन भन्दा किनकि यहाँको स्थूल दृश्यलाई अलिकति निश्चित रूपमा कल्पना गरिएको छ, परमात्माले नै कल्पना गरेको।
तर यहाँको अलि निश्चित स्थायी दृश्य जस्तो बनाएर कल्पना गरेको छ, ठोकुवा गरेर यो यही हो भनेर। माथिको लागि चाहिँ अलिकति वैकल्पिक, जस्तै यो विद्यार्थीहरूलाई बुझिन्छ, कुनै विषय अनिवार्य हुन्छन्, कुनै वैकल्पिक हुन्छन् नि, कुनै चाहिँ त्यो पढ्नै पर्छ, त्यो जसरी पासै गर्नुपर्छ त्यो अनिवार्य छ, कुनै चाहिँ यो 2टा 3टा 4टा मध्ये एउटा कुनै पढे हुन्छ विकल्प भनेर चाहिँ विषयहरूको भिन्नता गरिन्छ नि। त्यस्तै खालको संसारको रचनामा पनि यस्तै नियमको प्रयोग भएको छ। र हामी स्थूल संसारमा पूर्ण स्थूल व्यवहारमा बाँचेको हुनाले हामीलाई संसार चाहिँ कल्पना, ईश्वरको कल्पना हुँदाहुँदै पनि अलि स्थायी खालको कल्पना भएको हुनाले हामीलाई यो यथार्थ हो जस्तो लाग्छ, पूर्ण सत्य हो जस्तो लाग्छ। जबकि दिव्य लोकहरूमा त्यो स्थूलताको भाव कम कम हुँदै जान्छ र इच्छाको शक्ति बलियो बलियो हुँदै जान्छ। यही लोकहरूमा फरक छ। हुन त मायाद्वारा नै रचना भएको, मायाको बराबर देवलोक पनि मनुष्यलोक पनि मायाद्वारा नै बनेको परमात्माको। तर स्थूलताको भाव बढ्दै बढ्दै जाँदा पृथ्वी लोकसम्म आएको छ र इच्छा शक्तिको शक्ति चाहिँ बढ्दै स्थूलताको शक्ति कम हुँदै जाँदाखेरि दिव्य लोकहरूको अवस्था आउँछ। र हामी बाँचेको अहिलेको संसार चाहिँ स्थूलता एकदम जडताको पनि चरम सीमा अभिव्यक्त भएको यहाँ छ। इच्छा शक्ति भन्ने कुरा अत्यन्तै न्यून व्यक्त छ। हुन त यहाँ पनि साधनाद्वारा योगीहरूले इच्छा शक्तिद्वारा आफ्नो इच्छा अनुसारको एउटा पदार्थलाई अर्को पदार्थमा बदल्न फेर्न सक्छन्, त्यस्तो देखिन्छ। तर त्यो गर्न बडो तपस्या गर्नुपर्छ, साह्रै नै धेरै शक्ति आर्जन गर्नुपर्छ, सामान्य हिसाबले पुग्दैन। जबकि माथिल्ला दिव्य लोकहरूमा बस्ने प्राणीलाई त्यो गर्नका लागि कुनै दोस्रो साह्रै ठुलो प्रयास गर्नु पर्दैन, स्वतः इच्छाद्वारा नै हुन्छ। यो सबै संसारको यो व्यवस्थालाई विचार गर्ने हो भने ईश्वरले कल्पना गरेरै एवं कल्पयते प्रभु, कल्पनाको पनि विभिन्न स्तर छ। अलिकति स्वतन्त्रता दिएको छ, काहीँ चाहिँ अलिकति वस्तुहरूमा जडता अत्यन्तै धेरै अभिव्यक्त भएको छ र आफ्नो तह अनुसार प्राणीहरू विभिन्न रूपमा मायाको व्यवहार गरिरहेका छन्। वासनाको अंश जति धेरै बढ्दै जान्छ उति जडताको सीमामा पुग्छ र बिस्तारै बिस्तारै मनलाई अथवा वासनालाई जति नियन्त्रण गर्दै जान्छ उति बिस्तारै अनि आफ्नो इच्छा अनुसार माथिल्लो तहमा उठ्दै जान्छ। यही फरक छ। त्यही यहाँ 13औं कारिकामा आयो, अन्तःचित्ते व्यवस्थितान, चित्तभित्र रहेका सूक्ष्म पदार्थहरूलाई, सूक्ष्म संसारलाई, अनि बहिचित्ते नियतान, चित्तभन्दा बाहिर देखा पर्ने नियत स्थिर जस्ता पदार्थहरूलाई पनि परमात्माले कल्पना गर्नुहुन्छ। यही भएको हुनाले सृष्टिमा वैविध्य, विविधता देखिन्छ, विभिन्नता देखिन्छ। 54औं कारिका छ, चित्तकाला हि एन्तस्तु द्वयकालाश्च ते बहिः, चित्तकाला हि एन्तस्तु द्वयकालाश्च एव बहिः, कल्पिता एव ते सर्वे विशेषो नान्य हेतुकः। ये अन्तः चित्तकालाः, ये बहिः द्वयकालाः। कुनै वस्तु चित्तकाल भनेको जुन बेलासम्म त्यसलाई चित्तले कल्पना गरिन्छ त्यो बेलासम्म मात्रै अस्तित्व भएको, त्यो बेला त्यो काल अवधिभरि मात्रै रहने पदार्थहरू छन्। कल्पना गरिन्जेल मात्रै देखा पर्ने, जस्तै डोरीमा सर्प भ्रमद्वारा कल्पना गरिन्जेल देखा पर्छ, अथवा सपना भनौँ, स्वप्न निद्रामा कल्पना गरिन्जेल देखा पर्छ, चित्तकाल हो।
अनि अरू बाहिरी जाग्रतका जति पदार्थ छन् तिनलाई चाहिँ द्वयकाल भनिन्छ। द्वयकाल भनेको दुईटै समयमा रहने, कल्पना गर्दा पनि अनि नगर्दा पनि, अथवा दुई कालमा रहने, हिजो पनि आज पनि। कुनै चाहिँ चित्तकाल, कुनै द्वयकाल, बाहिरका पदार्थ द्वयकाल भनेको हिजो र आज, भूत र वर्तमान दुवैमा रहने, अथवा वर्तमान र भविष्य दुवैमा रहने, दुई कालसम्म रहने। कुनै चित्तकाल केवल कल्पनाको समयसम्म मात्र रहने, यी दुई थरी लाग्छन्। तर ती दुईटै पनि कल्पनाद्वारा नै बनेका हुन्। कल्पना गर्दै त्यसलाई सोच्दाखेरि नै त्यसरी परमात्माले कल्पना गर्नुभयो कि एउटालाई द्वयकालको रूपमा कल्पना भयो भनेको अलि स्थायी जस्तो लागोस् भनेरै कल्पना भयो। अर्को चाहिँ मनमा नै फेर्न बदल्न पनि मिल्ने गरी चित्तकालको अवधिभरि मात्रै देखा परोस् भनेर कल्पना भयो। संसार यसै गरी विभिन्न पदार्थहरूको रूपमा कल्पित भएको छ। तर ती सबै थरी पदार्थ जो स्थिर जस्ता लाग्छन्, जो चित्तद्वारा कल्पना गरिएका छन्, ती सबै परमात्माद्वारा कल्पितै हुन्। त्यसमा कुनै विशेषता छैन। कल्पनामा नै विशेषता छ, दुई थरी कल्पनाद्वारा कल्पना भयो, त्योभन्दा बाहेक अर्को कुनै पनि विशेषता छैन। जस्तै संविधानको कुरा गरौँ न। संविधानमा के हुन्छ भन्दा, हुन चाहिँ संविधान बनाउने चाहिँ त्यो एउटा सभा जस्तो के हुन्छ होइन, संसद, संविधान सभा पनि भन्छन्, क्या बनाउँछ। अनि तिनले कल्पना गरेको नियम नीति भनेको सबै कल्पनाद्वारा ल यस्तो यस्तो व्यवस्था कायम गरौँ न त भनेर सल्लाह गरेर बनाउने हो। तर त्यो सल्लाह गर्दा गर्दै एउटा सल्लाह यस्तो हुन्छ, ल यो चिजलाई चाहिँ, यो बुँदालाई अथवा यो नियमलाई चाहिँ कसै गरी पनि हटाउन, फेरबदल गर्न नपाउने, त्यो चाहिँ अपरिवर्तनीय। जब संसदबाट घोषणा हुन्छ त्यसपछि संसदले चाहेर पनि फेर्न नसक्ने बनाउँ न त भनेर कल्पना गरे। अनि ल भनेर ताली बजाए, ठ्याक्कै मिल्छ। हुन चाहिँ ती मान्छेहरूले मिलेरै कल्पना गरेका हुन् त्यो नियम। तर हामीले ताली बजाएपछि, यो स्वीकार भएपछि अब हामीले चाहेर पनि यसलाई फेरबदल गर्न नमिल्ने गरी बनाऊँ है त भनेर तिनले चाहिँ आपसमा सल्लाह गरे। अनि मतदान भयो, ताली पटपट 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 पड्क्यो। कहिले टेबल बजाएको देखाउँछ नि, यसो गरी टेबल ठ्याप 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 गरेर बजाएपछि अब त्यो चाहिँ कल्पनाभित्र पनि कस्तो हो भन्दा अपरिवर्तनीय भयो। अपरिवर्तनीय भनेर कल्पना गरिन्छ। अनि अरू केही नियमलाई चाहिँ अब फेरि संसदले बारम्बार चाहिँ बहुमतले अथवा के मतले हो फेरि फेर्न पाइने, ल यसलाई चाहिँ फेर्न पाइनेमा राखौँ है त भने हामी गऱ्यौँ। यो कुरा चाहिँ गर्न मिल्ने, राजनीतिमा चाहिँ हुने, वेदान्तमा नहुने भनेर हुन्छ। यस्तै हो वेदान्तको चाहिँ स्वप्न संसार पनि यस्तै हो। वेदान्तको सृष्टि प्रपञ्चको प्रक्रिया पनि यस्तै छ लगभग। जसरी संसदले संविधानको कुनै धारालाई अपरिवर्तनीय, अब हामीले पनि फेर्न नसक्ने भनेर कल्पना गर्छ, कुनैलाई चाहिँ फेर्न सक्ने भनेर कल्पना गर्छ। दुईटै कल्पना, दुईटै उनीहरूको मनको खेल हो, रचना, सल्लाह भने जस्तै परमात्माले पनि संसार सृष्टि, यो सारा विश्व प्रपञ्चको रचना गर्दा कुनै द्वयकाल भनेको अलि स्थायी जस्तो रूपमा म बनाउँछु। पृथ्वीको पहाड सगरमाथा बनाउँदा चाहिँ यो चाहिँ अब लाखौँ करोडौँ वर्ष टिक्ने गरी हो मैले कल्पना गरेको भनेर सोच्नुभयो उहाँले। अब स्वर्गतिर ब्रह्मलोकतिर पहाडको रचना कल्पना गर्दा चाहिँ यो चाहिँ अब पहाड फेरि कसैले अब त्यहाँका कुनै शक्तिशाली देवता विषयहरूले अथवा त्यहाँका चाहिँ मान्छेहरूले चाह्यो भने अब है फेरिन पनि सक्ने, तत्काल अर्को हुन पनि सक्ने, त्यस्तो खालको गर्छु मैले भनेर त्यस्तै अलि लचिलो पाराले कल्पना भयो। त्यहाँको कल्पनामा पनि अलिकति लचकता र अलिकति दृढता छ। यही फरक हो, कल्पनाको चाहिँ भावनामा फरक हो। त्योभन्दा बाहेक अर्को कुनै पनि फरक छैन भन्न खोजेको। चित्तकाल र द्वयकाल। चित्तकाल भनेको केवल
चित्त जहिलेसम्म त्यसमा लाग्छ, मन जबसम्म लाग्छ, त्यो बेलासम्म मात्रै त्यसको अस्तित्व रहनेलाई चित्तकाल भनिन्छ। वेदान्तमा यस्तालाई प्रातिभाषिक सत्ता भनिन्छ। प्रातिभाषिक सत्ता भनेको जुन बेलासम्म प्रतिभास भएको छ, ज्ञान भएको छ, त्यो बेलासम्म मात्रै जसको सत्ता छ। जस्तै डोरीमा सर्प देखिन्छ भने डोरीको सर्पको सत्ता चाहिँ जबसम्म त्यो ज्ञानको विषय बन्छ त्यो सर्प तबसम्म मात्रै छ। डोरीमा सर्प कहिलेसम्म छ भन्दाखेरि जानुन्जेलसम्म छ। जान्न छोड्ने बित्तिकै सर्प कहाँ छ र? डोरी नै थियो। भ्रमद्वारा देखा पर्ने वस्तुको सत्ता चाहिँ प्रातिभाषिक सत्ता हो। प्रतिभास हुन्जेल, ज्ञान हुन्जेल त्यो रहन्छ, त्यहाँ सत्ता रहन्छ। ज्ञान हुन छाडेपछि हराउँछ। प्रातिभाषिक वस्तुलाई चाहिँ यहाँ चित्तकाल भनियो। चित्तकाल भनेको चित्तको अवधिभरि मात्रै काल छ, अवधि छ जसको, जुन वस्तुको मन त्यहाँ लागुन्जेल मात्रै जसको अस्तित्व छ, त्योभन्दा बाहिर छैन चित्तकाल। द्वयकाल भनेको व्यावहारिक पदार्थहरू जो हिजो आज अथवा भोलि व्यवहारमा बारम्बार दिनदिनै दोहोरिन्छन्, देखिन्छन्, बारम्बार देखिन्छन्, त्यसलाई द्वयकाल भनिएको छ। तर यी दुईटै पदार्थहरू प्रातिभाषिक हुन् अथवा व्यावहारिक पदार्थहरू हुन्, दुईटै चित्तकै दृश्य हुन्, मनकै दृश्य हुन्, मनकै कल्पना हुन्। र परमात्माले यो सारा संसारलाई कल्पनाद्वारा नै रचना गर्नुभएको द्वैत जति सबै कल्पनाकै द्वैत हो। सारा अनन्त सृष्टि द्वैतलाई कल्पना गरेर त्यहाँभित्र आफू जीवात्माको रूपमा पनि प्रवेश गरेर एउटै परमात्माले अनन्त लीला गरिरहनु भएको छ। अब यसको निवृत्ति कसरी हुन्छ त भन्दा आफूलाई यहाँ भित्र फसेको व्यक्तिको रूपमा अहिलेसम्म देखिरहेको छ। अब म त यो सारा दृश्यलाई कल्पना गर्नेवाला माथिल्लो पो हुँ भनेर देख्यो भने यो भ्रमको निवृत्ति हुन्छ, यो बन्धनबाट हट्छ। जस्तै सपनाभित्र एकदम दुःख पाएर मान्छे पीडित भइरहेको छ, दुःखी भइरहेको छ, जबसम्म त्यहाँभित्रको एउटा सीमित पात्रको रूपमा अथवा त्यहाँको दुःख भोग्ने व्यक्तिको रूपमा आफूलाई देख्छ तबसम्म दुःखी हुन्छ। होइन, मैले त यो आफूलाई यो अनन्त दृश्य, यो चाहिँ सपनाको जो विभिन्न दुःख कष्टको दृश्य छ त्यसलाई जम्मै कल्पना मैले आफै नै गरेको हुँ, यो सारा दृश्य मैले आफै कल्पना गरेको भनेर आफूलाई त्यो कल्पना गर्नेवालाको रूपमा देख्यो भने त दुःखबाट मुक्त हुन्छ नि। यहाँ पनि आफूलाई अलग मानेर अनि फसेको जस्तो ठानिरहेको छ। अब यो सारा दृश्यलाई देख्नेवाला जो कल्पना गर्ने परमात्मा तत्त्व हो त्यही म हुँ भनेर बुझ्यो भने यो त कल्पना मैले आफैले गरेको हुँ भन्छ। आफैले गरेको कल्पनामा दुःख हुँदैन। दुःखको पनि कल्पना यदि आफैले गरेको भन्ने हो भने दुःख हुँदैन। जस्तै आफैले पेटमा घोच्यो भने काउकुती लाग्दैन। काउकुती असाध्य लाग्ने मान्छेलाई अर्काले यसो बाहिरबाट टाढोबाट देखाइदियो भने पनि मान्छे आत्तिन्छ, काउकुती लाग्छ। आफैले पेटमा लगायो भने काउकुती लाग्दैन। किन भन्दा दिमागले पहिले भनिसक्यो कि यो त मैले आफैले गरेको हुँ, के को काउकुती लाग्छ। त्यो बोधै पनि फरक छ कि कस्तो विचित्र। पेटलाई यदि छुँदाखेरि काउकुती लाग्ने हो भने त्यो त सत्य त अर्काको हातले छुनु र आफ्नो हातले छुनुमा त छुइनी त बराबरै छ। तर अर्काको हातले सोयो भने चाहिँ मान्छे उफ्रेर लडीबुडी गर्छ काउकुती लागेर, तर आफ्नो हातले छुँदा गर्दैन भनेपछि आफैले गरेपछि हुँदो रहेछ। आफैले आफैलाई चाहिँ मोहमा पार्न नमिल्ने, आफ्नै हो भने मोहमा नपार्ने। यदि आफैले बनाएको हो भन्ने हो भने चाहिँ त्यसले मान्छेलाई मुग्ध बनाउँदैन। थाहा पाइ गरियो भने त्यो दुःख पनि दुःख हुँदैन। जस्तै अभिनय गर्दाखेरि एकदम दुखी व्यक्तिको अभिनय गर्छ मान्छे,
एकदम हेपिएको, चेपिएको, दबिएको, साह्रै दुःख पाएको त्यस्तो खालको अनुभव गर्छ। एकदम दुखान्त घटना हुन्छ नि, जस्तै मुनामदनको घटना छ, दुखान्त घटना असाध्यै। त्यो मुनामदनको कथालाई आधार बनाएर एउटा वृत्तचित्र जस्तो फिल्म नै बनाएकी क्या हो। त्यसले कता कता पुरस्कार पनि पाएकी थियो। किनभने यस्तो दुःखको अभिनय गर्यो, यस्तो दुःखको अभिनय गर्यो, यस्तो रोयो, यति धेरै कष्टको चाहिँ उसले चाहिँ अनुभव देखायो आफूमा कि त्यसले पुरस्कारै पायो। वाह वाह कस्तो रोयो। अनि त्यो मान्छे कुन चाहिँ अभिनयकर्ता हो, कुन त्यसलाई चाहिँ खेल्नेवाला को थियो, त्यो पनि हजुरको जीवनमा एकदमै खुसी लागेको क्षण के होला भन्नुहोस्। कुन चाहिँबाट असाध्यै सन्तुष्ट हुनुहुन्छ, असाध्यै प्रसन्न खुसी हुनुहुन्छ, कुन चाहिँ दृश्यबाट भन्दाखेरि त्यो मुनामदनमा रोएको, एकदम सारा परिवारको वियोगमा छाती पिटी रोएको बेलाको दृश्यबाट म साह्रै सन्तुष्ट छु, असाध्यै आनन्द आउँछ सम्झँदाखेरि हुन्छ। त्यस्तो रोएको बेला आनन्द आउँछ। अब त्यो किन आयो आनन्द त्यसलाई भन्दाखेरि किनकि त्यो व्यवहारमा आफैले कल्पना गरेर ल अब रोम त भनेर अभिनय आफैले स्वीकार गरेको हो नि त। त्यही भएर रुँदाखेरि पनि आनन्द आयो, पुरस्कार पाइयो। आफैले गरेपछि त्यसलाई बाँधिएको भनेर दुःख हुँदैन। त्यो दुःख अभिनयमा दुःख देखिएला तर भित्रबाट दुःख हुँदैन, एकदम खुसी हुन्छ। वाह कस्तो मजासँग रोइयो, क्या मजाको अभिनय भएछ भन्छ, प्रसन्न हुन्छ। त्यस्तै यहाँ पनि आफैले कल्पना गरेर बन्धनमा परेको भनेपछि त बन्धनमा पर्दाखेरि पनि कस्तो मजासँग बन्धनमा परियो त। वाह खुब मजा आयो। खोजेर चाहेर भएको भएपछि त्यो बन्धन पनि बन्धन हुँदैन। त्यसले बाँध्न सक्दैन, त्यसले दुःख दिन अथवा चाहिँ पीडा महसुस गराउन सक्दैन। संसारको बन्धन परमात्माले चाहेर नै आफैले अनन्त जीवात्माको रूपमा कल्पना गरेर आफूलाई द्वैतमा विभाजन गरेर अनुभव गरेको हुनाले यहाँ बन्धन भन्ने चिज छैन। जीवात्माले आफूलाई अलग ठानुन्जेल बाँधिएको ठान्छ, यो चाहिँ निश्चितै कुरा हो। जबसम्म परमात्माभन्दा भिन्नै म अलग हुँ भन्ने ठान्छ तबसम्म चाहिँ ऊ थिचिए जस्तो, दबिए जस्तो, बाँधिए जस्तो ठान्छ। तर यो सबै कल्पना मैले गरेको हो, मेरै इच्छाले भएको भनेर बुझ्ने बित्तिकै यहाँको रुवाई, यहाँको दुःख, यहाँको पीर, यहाँको मर्का भयभरको उसलाई चाहिँ एकदम मनोरञ्जन खुसी हुन्छ, नौलो मान्छ। वाह कस्तो मजा आयो भन्छ। यसरी दुवै थरी पदार्थ जो चित्तकाल हुन् अथवा प्रातिभाषिक, चित्तकाल भनेको प्रातिभाषिक अथवा द्वयकाल अर्थात् व्यावहारिक, यी दुवै थरी पदार्थ कल्पनाद्वारा नै भएका हुन्। त्यसमा अर्को कुनै विशेषता छैन। स्वप्नवत जागृत पनि मिथ्या नै हो। आफूलाई यो सारा द्वैतको कल्पना गर्नेवाला परमात्मा भन्दा भिन्न मानेको हुनाले दुखी भएको हो। त्योभन्दा अभिन्न मान्ने बित्तिकै दुःख हराउँछ भन्ने प्रसङ्ग चलिरहेको छ। ओ तत्सत।